यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्ते। भिडियो हेर्नुभयो हजुरले? मजाले हेरेँ। हिजोसम्म बलबुत्ता लगाएर विरोध गर्ने रोशन अधिकारी अब त गल्नुभएछ, थाक्नु भएछ। अब त मेयर साम्पाङसँग सहकार्य गर्छु, मिलेर अगाडि बढ्छु, देशको लागि गर्छु, धरानको लागि गर्छु भन्न थाल्नु भएछ नि। उहाँलाई ढिलो चाँडो सद्बुद्धि फर्किन्छ भन्ने मलाई लागेको थियो। यो जातीय कुरो गरेको होइन। राई लिम्बू जस्तै क्षेत्रीहरूमा पनि एउटा विशेषता के हुन्छ भने नि स्वाट्टै झ्वाकमा आउँछन्, रिसाउँछन्, एकछिनपछि सेलाउँछन्। उहाँ पनि अब अलिक कलाकार टाइपको मान्छे, उहाँले आफै भन्नुभएको छ गीत सित गाउने, रमाइलो गर्ने, अलिकति ठट्टा कमेडी गर्ने टाइपको मान्छे हुँ। झ्वाक चलो आएँ, तर मलाई कुनै दोष छैन। हर्क साम्पाङज्यू असल मेयर हुनुहुन्छ, उहाँसँग सहकार्य गर्न तयार छु, चिया खान बोलाइदिनुहोस्, आउँछु भनेर भन्नुभएको छ। उहाँले त गुरु पूर्णिमाको दिनमा उहाँलाई गुरु मान्छु सम्म भन्नुभएछ। यो त सकारात्मक कुरो हो नि। अब गुरु मान्ने, गुरु भेटी टक्राउने एकअर्कामा आदि इत्यादि भन्ने कुरो त यो हितेरी मितेरीको कुरा राम्रो हो, सामाजिक सद्भावको सन्देश पनि हो। मलाई जहाँसम्म लाग्छ उहाँको कान पनि चार डोका कुराले भरेका छन्। उहाँलाई केही कुसुलले उत्तेजित गराए। याद गर्नु होला, वैमनस्यताको बिउ रोप्ने समाज भडुवा तत्त्व त्यहाँभित्र भाइरस घुसपैठ गरेको छ। जस्तै रोशन अधिकारी पूर्व वडाध्यक्ष, उहाँको पनि दिल छ, भावना छ भनेर भन्नुभएको छ, त्यो स्वाभाविक हो। र यसमा म यति भनौँ कि नेपाली दाजुभाइहरू फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ। धरानमा जातीय विद्वेष छैन, कलह छैन, क्लेश छैन, द्वेष छैन, जातीय विभाजन छैन, लडाइँ छैन, कुनै साम्प्रदायिक तनाव छैन। तर बाहिरियाहरूले, आउटसाइडरहरूले बाहिर बसेर त्यहाँभित्र यस्तो द्वन्द्व खडा गर्न खोजिरहेका छन् कि यसको कुनै सीमा साध्य छैन। र रोशन अधिकारीजीलाई ढिलै अथवा चाँडै जे भन्नुहोस्, अहिले सद्बुद्धि पलाएकोमा मलाई खुसी लागेको छ। र छिटोभन्दा छिटो मेयर हर्क साम्पाङज्यूको सचिवालयले उहाँलाई चियामा आमन्त्रण गरे हुन्छ अथवा काहीँ भेटे हुन्छ। किनभने आखिर हामीले मैले लानु के छ, मित्रता भाव अगाडि बढौँ। र यो हर्कजीको लागि नैतिक विजय पनि हो। किनभने प्रकारान्तरले के देखियो भने हर्कजीसँग जो लड्छन् तिनीहरू अन्तिममा फ्यानै हुँदो रहेछ। सरी, जस्तै हर्कले जित्यो हार्यो अथवा हर्कले जित्यो रोशनले हार्यो भन्नुभन्दा पनि हामी सम्पूर्ण नेपालीको जित हो नि यो त। किनभने हामी नेपालमा छौँ, हामी नेपाली हौँ होइन, सबै मिलेर बस्नु पर्यो। जसरी मौरी सबै मिलेर मह बनाउँछ, त्यसरी नै हामी सबै नेपाली मिलेर गर्नुपर्छ। एकअर्कालाई दोष लाउने, एकअर्कालाई आरोप लाउने गर्नु भन्दाखेरि मिलेर यसरी नै हिजोको दिनमा कटु आलोचना गर्ने रोशन अधिकारी आज हर्क साम्पाङलाई गुरु मान्छु, हामी मिलेर अगाडि बढ्न चाहन्छौँ भनिरहँदाखेरि सम्पूर्ण जति पनि आज यी जातीय बिल्ला भेराउनेहरू, भिउ उपाध्यायहरू हुनुहुन्छ, ज्ञामरा साईजीहरू हुनुहुन्छ, लगायत थुप्रै हर्क साम्पाङको कटु आलोचकहरू हुनुहुन्छ होइन, उहाँहरू पनि यसरी नै मिलेर अगाडि बढ्दै भने देश बन्न के लाग्थ्यो र होइन र? यसमा इन्द्रजी के छ भने म तपाईँलाई करजोरी बिन्ती गर्न चाहन्छु, भगवानलाई प्रार्थना गर्न चाहन्छु कि हर्क साम्पाङजीलाई अननेसेसरी अट्याक गर्ने महान मेयर हर्क साम्पाङ जस्तै देशभक्तिको मिसाल पेश गर्नु भएको छ। राष्ट्रिय झण्डा ओढेर धरानको माटोलाई मुटुमा सजाएर देशको सेवा गर्छु भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँलाई बदनाम गर्ने, उहाँलाई घेराबन्दी गर्ने, उहाँलाई भौतिकमा अट्याक गर्न खोज्नेहरूको पनि ढिलो चाँडो सद्बुद्धि पलाओस्। यदि कोही रत्नाकर डाकु छ भने उसलाई वाल्मिकी हुने सद्बुद्धि भगवानले दिउन्। म भगवानसँग यही प्रार्थना गर्छु। तर यसमा दुईवटा कुरा छ है, दुईटा कुरा है। यसमा द्वन्द्वात्मक भौतिकवाद भन्छ, डायलेक्टिक मेटेरियलिजम, तपाईँले हेर्नुपर्छ। डोन्ट बी इमोसनल। यसमा के छ भने रोशन अधिकारी टाइपका व्यक्तित्वहरू हुनुहुन्छ जो भावुक रूपमा भावना भड्किएर कसैले झोसपोल लगाएर उचालेर सडक्क सन्किने, तर पछि स्वाट्टै सेलाएर लौ कुरो त यस्तो रहेछ भनेर बुझेर रिकन्सिलिएसन गर्न चाहने, कन्फ्रन्टेसनमा जान नचाहने। उहाँ कुनै मारु युरोबाट परिचालित होइन, धरानको माटोले, त्यहाँको पूर्वको माटोले। किनभने माझकिराँतमा जन्मिएपछि जातले लिम्बू राई नभए पनि सभ्यताले ऊ किराँती नै हुन्छ। किराँतीहरूको विशेषता भनेको मिल्न पनि सक्ने र बैरीहरूसँग लड्न पनि सक्ने हो। त्यसैले उहाँमा त्यो संस्कार यदि देखिएको हो भने, हुन त 5-10% बेनिफिट अफ डाउट अहिले पनि लिनुपर्छ, तर पनि 95% उहाँलाई समन्वय र सहकार्यको बाटोमा ल्याउँदा राम्रो हुन्छ। अब अर्को थरी तत्त्व छन्, अर्को थरी म नाम लिन चाहन्न,
कोही संसद भवनमा छन्, कोही रिटायर कर्मचारी हुन्, कोही हिजोका ठगहरू हुन्। यो देशबाट जनजाति हेरेर राको लगाएर लखट्नुपर्छ, यी हुन् शरणार्थी। हामी बाहुन क्षेत्री मात्रै यो देशको भूमिपुत्र हौ। शरणार्थी त असलमा जनजातिहरू अथवा मूलवासीहरू हुन्, अहिलेका धरतीपुत्रहरू हुन् भनेर राई, गुरुङ, मगर, तामाङ आदि इत्यादिलाई गाली गलौज गर्ने एकजना जगल्टे मैले देखेको छु। त्यो मानिस जो फिल्मको असफल नायक हो, असफल कलाकार हो, पछि विभिन्न नेटवर्किङ बिजनेसमा लाग्दा ठगी केसमा पर्यो। त्यति मात्रै होइन, कुनै ठाउँमा गएर हुँदै नभएको जग्गाको नक्कली लाल पूर्जा बनाएर केही समय जेल परेको र पछि शक्ति केन्द्रको आडमा छुटेको। किनभने सेतोपाटी अनलाइन खबरमा न्युज त आइरहेछ त, न्युज त्यतिखेर आएको छ आजभन्दा 2-3 वर्ष अगाडि। म त्यस्तो पात्र जसले धर्मको आडमा समाजलाई भ्रमित गरेको छ, हिंसामा लान चाहन्छ, योगी र मोदीको गुलामी गर्ने र एकल नसीय सोच भएको, एकल जातीय सोच भएको, वर्चस्ववादी चिन्तनको सामन्ती चिन्तनले ओतप्रोत भएका मान्छेहरू उही रत्नाकर डाकु वाल्मीकि भए जस्तै रूपान्तरित भए परे जाओस्। तर यिनीहरू चाहिँ सुनियोजित रूपमा आएका मान्छे हुन्, परिचालित योजनाबद्ध तरिकाले यो देशको आदिवासी जनजाति देशभक्त भूमिपुत्रहरूमाथि मोदी, योगी र पश्चिमाहरूको इसारामा खटिएका मान्छेहरूको हिसाब छैन। यिनीहरू वास्तवमा भन्ने हो भने निधाएर पनि बेउजिएर पनि निधाएको अभिनय गर्ने। अब संसद भवनतिर डुक्रिने मान्छेहरू पनि जता जता द्वन्द्व छ त्यहाँ पेट्रोल खनाएर स्वार्थको रोटी त्यही आगोमा सेक्न तत्पर योगी र मोदीका दलाल हुन्। अनि अर्का थरी छन् कर्मचारी तन्त्रमा उग्राएर विभिन्न शक्ति केन्द्रसँग सालनाल जोडेका र अरूको अपमान गर्ने। यिनीहरू भनेको चाहिँ सुनियोजित रूपमा परिचालित। अनि अर्का थरी छन् राई, लिम्बू, मुर्दाबाद भन्ने शरणार्थी टाइपको सोच भएका मानिस र यो देशको तिनीहरू असली नागरिक पनि हुनै सक्दैनन्। नागरिकताको खोस्टो लिए होलान् एन केन प्रकारेण। र अर्का थरी छन् धरानलाई 2 मिनटमा ध्वस्त पार्छौँ भन्ने। यिनीहरू चाहिँ रोशन अधिकारी क्याटेगोरीका होइनन्। अब जस्तै सर यो राई, लिम्बू, मुर्दाबाद भन्नेहरू त कहीँ कतैबाट हार गरिएको अन्त भाडाका टट्टुहरू पो हुन् कि भनेर चाहिँ चर्चा गर्न थाले। एकदमै तिनीहरू वास्तवमा तिनीहरूको अभिव्यक्ति सुन्दा यिनीहरू देशद्रोही विदेशी दलाल नै हुन् जस्तो हुन सक्ने अनुमान। जस्तो यो भिडियो नि हेरौँ न, यो भिडियो हेरौँ, बाँकी कुरा अनि गरौँला। अब सुन्नुहोस्, राई, लिम्बू, मुर्दाबाद भनेका छन्। यहाँ यो भिडियोको आधारमा हो नेपालको मुलुकी ऐन अपराध संहिता अन्तर्गत गौ माता मानिएको गाईको सन्तान गोरु काटेर खानेमाथि राज्यले कानुन बमोजिम हामी अब उपचार गर्छौँ, कानुनी लिगल एक्सन गर्छौँ भन्ने कुरालाई तपाईँ हामीले वास्तवमा ठिक छ त गर्नुपर्छ भनिरहेका छौँ नि त एक हिसाबले। किनभने कानुन त उल्लङ्घन गर्न पाइएन, मुलुकी ऐन अपराध संहितालाई त पालन गर्नुपर्छ। हामीले यो पनि भनेका छौँ। त्यसो भए गढीमाईमा लाखौँ राँगा भैँसीको बध दिने कुरालाई पनि, त्यहाँ काटेर मार्ने कुरालाई पनि अवैध घोषणा गरियोस्। अब देशमा शाकाहारी घोषणा गरियोस्। बरु कुनै पनि जनावरको हत्या गर्न नपाइने, जीव हत्या पाप हो, अपराध हो भनेर मुलुकी ऐनमा लेखियोस् र संसदले कानुन बनाओस् भनेर हामीले जोड गरेका। अब यतापट्टि यो भिडियो हेर्दाखेरि मलाई के लाग्यो भने अब यो नेपालको राष्ट्रिय जनावरको रूपमा गाईलाई चित्रित गरिएको छ र हामी पूजा गर्छौँ, तिहारमा सम्मान गर्छौँ र त्यसैको पुत्र मानिएको धरती हराभरा पार्ने गोरुमाथि पुरै फेसबुक लाइभ गरेर त्यो निर्दोष जीवलाई काटी काटी खाने मान्छेहरूमाथि कानुनी कारबाही अब हुन्छ, अन्तिम चरणमा छौँ, समाप्ति तयारी गरेका छौँ भनेर राज्यको निकायले जानकारी दिएको छ। तर खुलेआम धरानलाई खरानी बनाउँछौँ भन्नेहरूमाथि पनि कानुन अवाध छ, राज्य मौन छ। त्यो पनि त एउटा भौगोलिक रूपमा भौगोलिक अखण्डता विरुद्धको धावा हो नि जसले बोले पनि। धरान भनेको पूर्वको सुन्दर नगरी, अत्यन्तै राम्रो। धरान खरानी बनाउने भने त धरानका मान्छेहरूलाई पनि सखाप पार्छौँ भने होला नि त। हो त्यस्तो घृणा फैलाउने, हिंसात्मक अभिव्यक्ति दिने र हतियार सहित जुलुस गर्नेहरूलाई चाहिँ राज्यले फुकाफाल छुट दिएको छ। तपाईँले देख्नु भएन त्यहाँ परिक्रमा गर्नेहरूका हातमा खुँडा खुकुरी तर्रार थियो, तिनीहरूलाई चाहिँ एक्सन गर्दैन। अझ यो भिडियोमा त आएको छ नि, यो अनुहार भएका मान्छेलाई कहाँ कहाँबाट हुलिया नखुलेको मान्छेलाई सीसीटीभीबाट पछ्याएर एकदम मुकुण्डो लगाएकोलाई पछाडिबाट पहिचान गर्न सक्ने। यो त भुलमा स्पष्ट छ त
या 10-20-50 जना मान्छे जनकपुर धामको भनेको छ त तिनीहरूलाई चाहिँ राज्यले किन कारबाही गर्दैन तिनीहरूको हुलिया पहिचान छ स्पष्ट छ महान देशभक्त राई लिम्बू समुदायलाई मुर्दाबाद भन्नेहरू देशद्रोही हुन् अपराधी हुन् यो देशमा लाखौं हजारौं वर्षदेखि किरात राजाको सभ्यताको प्रतिनिधित्व गर्ने बलिहाङको इतिहास पारोहाङ सुम्निमाको इतिहास जीवन्त गर्ने धरती पुत्र यो देशको भूमिपुत्र दौरा सुरुवाल टोपी लगाउने सेवारो भन्दै सबैलाई सम्मान गर्ने ब्राह्मणहरू र पण्डितको र क्षेत्रीय काजीको दर्जा र सम्मान दिने हितेरी मितेरी भएको श्रममा विश्वास राख्ने कृषि र उद्योगमा पर्फेक्ट र यो देशको माटोको सुरक्षाको निम्ति सुरक्षा फौजमा पनि आफूलाई अग्रिम मोर्चामा अगाडि सारेको महान देशभक्त राई लिम्बूलाई मुर्दाबाद भन्नेहरू नै नेपाल विरोधी हुन् र त्यस्तो जातीय घृणा फैलाउनेलाई तुरुन्तै जातीय घृणा र विद्वेष अन्तर्गत मानहानिको कारबाही र देशद्रोह यो त देशद्रोह पनि हो देशद्रोहमा मुद्दा चलाउनु पर्छ किनभने धरान देशको एउटा अभिन्न हिस्सा हो र म भन्न चाहन्छु नेपाल प्रहरी राज्यले प्रचण्डजीहरू अनि नारायण काजीजीहरू त सबै जाति भाषा वर्ण लिङ्ग भेष आदि इत्यादिलाई समान हुन् सयौं थुङ्गा फुल्का हामी भनेर आएको होइन अहिले गृह मन्त्रालय के हेरिरहेको छ तुरुन्तै त्यस्ता देशद्रोहीहरूलाई कारबाही गर्ने कि नगर्ने अनि मलाई ताजुब लागेको कुरो नि इन्द्र सर जस्तो किरात राई सम्बन्धी संगठन छ लिम्बूहरूको पनि संगठन छ देशभक्तहरूको धेरै संगठन किरात राई यो ख्याकी याख्या छ लगायतका दर्जनौं चुम्लुङहरू छन् लिम्बूको होइन धेरै छन् त सुभाष नेम्बाङज्यू जो राष्ट्रपतिको क्यान्डिडेट हुनुहुन्थ्यो सभामुख हुनुभयो मुख्यमन्त्री भइसकेका धेरै महानुभावहरू हुनुहुन्छ र त्यहाँका सांसद केन्द्रमा रहेका सांसद मन्त्री इभन मेरो शेरधन राईज्यूलाई पनि बिन्ती छ गुनासो पनि छ तपाईहरु सदनमा यो कुरा किन उठाउनुहुन्न उठाउनुहोस् र अपराधीहरू हुन् तिनीहरू राई लिम्बू मुर्दाबाद भन्ने र धरान खरानी बनाउँछु भन्नेलाई कानुनी कारबाही हुनुपर्छ चाहे त्यो जोसुकै होस् त्यसले नेपालको संविधान उल्लङ्घन गरेको छ जातीय घृणा फैलाएको छ देशद्रोह गरेको छ र यहाँ देखिएका मान्छेहरूमाथि यदि तपाईहरु एक्सन गर्नुहुन्न निवेदन हाल्नुहुन्न तपाईहरुले यो विषयमा मुद्दा चलाउनुहुन्न भने म केही दिन हेर्दैछु म पुण्य गौतमले पनि महान राई लिम्बू समुदायको शिर सगरमाथा जस्तै ठाडो पार्न तपाईहरुको एउटा कुरा के छ भने महान राई लिम्बू समुदायमा त शिर खसेको भन्छ नि शिर उठाउने कुरा केवल जारी तिर र सम्बन्ध जोड्ने अथवा सम्बन्ध टुटाउने कुरामा मात्रै सम्बन्धित छैन यो त समुदायमाथि लक्षित गरेर विस्फोमन गरिएको कुरा हो तपाईहरु जानुहुन्न भने मेरो दाजुभाइ हो तपाईहरु मेरो एउटा हितेरी मितेरी सम्बन्ध भएको हाम्रो समाजको एउटा महान देशभक्त समुदायको इज्जत र उहाँहरूको अस्तित्व र उहाँहरूको गौरवशाली इतिहास र परम्परालाई सम्मान गर्दै म आफै मुद्दा हाल्न बाध्य हुन्छु ओके पक्कै पनि यहाँको भनेको आशय रह्यो राई लिम्बू मुर्दाबाद भनिरहँदाखेरि राई लिम्बू समुदायको शिर ढल्यो भन्ने आशयको कुरा गर्नु जस्तै अब अहिले तीनटा कुरामा मुद्दा हाल्नुपर्छ एउटा हात हतियार सहित भेला हुने को हुन् जस्तो मुलुक अपराध संहिता अन्तर्गत निर्दोष गोरु काटेर खाने र गौवध गर्ने यहाँ मात्रै होइन उता धवल शमशेर जङ्गबहादुर राणाको नेतृत्वमा जो भएको छ नि कान्जी हाउसको गाईहरू उता पुराएर भिरबाट खसाल्ने त्यसमा धवल शमशेरजी माथि पनि जुडिसियल रिभ्यू हुनुपर्छ उहाँमाथि पनि अनुसन्धान हुनुपर्छ योगी र मोदीहरूको दलाली गर्दैमा बस्नेवाला कोही छैन यो राप्रपा भनेको त चरम भारतीय दलाल पार्टी भएको अनि अर्को हतियार सहित खडा हुने र अर्को हर्क साम्पाङजीले त अब उहाँलाई काम गर्दै फुर्सद छैन उहाँलाई पास्टर भन्ने को पास्टर भनेको के चर्चको धर्मगुरु हो हुँदै नभएको पास्टर जबकि उहाँ आफैले भन्नुभएको छ म क्रिस्चियन होइन म प्रकृति पूजक हुँ म किरात हुँ र म सबै धर्मलाई सम्मान गर्छु खास गरी उहाँ वैदिक सनातनी हो जैन बौद्ध बुद्ध सबैको आत्मसात गरेर उहाँ अगाडि बढ्नुहुन्छ र उहाँलाई पास्टर भन्ने माथि पनि कारबाही हुनुपर्छ हजुर जस्तै मैले अघि जोड्न खोजिरहेको थिएँ रोशन अधिकारी जसरी झुक्नुभयो अथवा जसरी मेलमिलापको नीतिमा आउनुभयो अब यो उहाँको यो कुरा हामीले सुनिसके पछाडि के देख्यो भने हिजो हर्क साम्पालाई जति पनि आरोप र लान्छना लगाइयो यो त मिथ्या रहेछ यसरी मिथ्या आरोप लगाउने जो हुन्छ सबै झुक्नुपर्छ एक दिन भन्ने देखायो होइन त अब होइन सत्यको विजय हुन्छ असत्य हार्छ सत्यसँग नझुक्ने असत्यसँग लड्ने नीति लिनुपर्छ लडाई वैचारिक हुन्छ म कसैलाई पनि आरोपित गर्न चाहन्न
तर एउटा कुरा त इन्द्रजी तपाईँले ख्याल गर्नुपर्छ, यहाँभित्र भयङ्कर षड्यन्त्रको खिचडी त पाकेको रहेछ नि भित्रभित्रै। धरान र खरानी बनाउँछु, केही मिनटमै धरान ध्वस्त हुन्छ भन्नु के सानो कुरा हो? के उहाँहरूसँग योगी र मोदीले थम्ब्याएको कुनै रकेट लन्चर छ, एटम बम छ? एकजना मित्रसँग मैले अन्तर्वार्ता गर्दाखेरि उहाँले भन्नुभएको थियो, यो त ओसामा बिन लादेनले अमेरिकालाई पनि यतिकै साह्रो थर्काएको थिएन होला, 1 मिनटमा धरान ध्वस्त पार्छु भन्नुभयो उहाँले। ओसामा बिन लादेनले पनि 1 मिनटमा अमेरिका ध्वस्त पार्छु यति त भनेको थिएन, योभन्दा झन् खतरा धम्की भयो यो त भन्नुभएको थियो कि। हुन त धरान पूर्वको यस्तो सहर हो, यति सुन्दर नगरी हो, धरान यस्तो पहरा हो कि जहाँ कुइनुहरू ठोक्किन गयो भने चकनाचुर हुन्छ। धरान यस्तो बत्ती हो जहाँ भुसुनाहरू गएर बेला बेलामा जल्छन्। धरानलाई समाप्त पार्ने शैतानी कसम विगतमा धेरैले खाए। त्यो अधुरो सपनाको वारिसी बनेर तिनका नाजायज औलादहरू, नाजायज सन्तान अहिले पनि चलिरहेका छन्। धरान विरुद्ध यति साह्रो द्वेष किन हो? धरानले त शान्तिको सन्देश दिएको छ। धरान प्रेमको सहर, धरान सद्भावको सहर, धरान गीत सङ्गीतको केन्द्र, धरान विकासको नगरी। धरानले प्रेम बाँडेको छ, सद्भाव बाँडेको छ, सङ्गीत बाँडेको छ, माया बाँडेको छ र धरानेहरू महान हुनुहुन्छ। हितेरी मितेरी साइनो लगाउनु भएको छ। सबै जाति भाषा, बाहुन, छेत्री, राई, लिम्बू, तामाङ, मगर, गुरुङ सबै सयौँ थुङ्का फुलका माला गाँसेर धरानेहरू हाँसेर रमाइरहनु भएको छ। धरान यति सुन्दर छ कि धरान पुगेको हामीलाई फर्किनै मन लाग्दैन। त्यति सुन्दर सभ्यताको प्रतिनिधित्व गर्ने धरानमा खरानीको सपना देख्नेहरू अन्ततः भगवानले यिनीहरूलाई नै श्राप दिनेछन् र यस्ता हिंसा द्वेषीहरू, यस्ता समाज भडुवाहरू कदापि वैदिक सनातनी हुन सक्दैनन्। एकजना मान्छे मसँग डिबेट गर्छु भनेर आए, मैले घृणा फैलाएको होइन। हिजो जनै पूर्णिमा जनै धारण गरेका छन्, मुखबाट वास्ता रक्सी आउँछ अनि खानु छ मासु। मैले भने वास्तविक वैदिक सनातनी जो आफूलाई हिन्दू भन्छन् त्यो हिन्दू हो भने उसले यज्ञोपवीत यानि कि मेरो जस्तो जनै धारण गर्नु पर्यो। म त जनै लगाएर हिँडेको छु, मैले लुकाउने छिपाउने कुरै छैन। म यता पनि ठिक्क पार्ने उता पनि ठिक्क पार्ने मान्छे होइन। यी जनै शिखा धारण गरेको छु, म गायत्री मन्त्र पनि जप्छु, म अहिले शाकाहार जीवन बाँचिरहेको छु। त्यस कारणले गर्दाखेरि तपाईँले भनेको एउटा कुरा ठिक हो, मिल्नु पर्नेहरू सबै मिल्नुपर्छ। धरानलाई शान्त राख्नुपर्छ, सुन्दर राख्नुपर्छ। सबै धरान मात्र होइन, नेपालै शान्त हुनु पर्यो। ए बाबा, म एकजना बहुत ठुलो ओहदामा पुग्नु भएको एकजना रिटायर सचिवज्यू कहाँ हिजो पुगेको थिएँ। उहाँले सुरक्षा सम्बन्धी महत्त्वपूर्ण कामको जिम्मेवारी लिनुभएको थियो र उहाँसँग अहिले पनि उहाँका मातहतमा हिजो काम गरेका मान्छे अहिले कोही सचिव भइसके, कोही सहसचिव छन्। उहाँलाई प्रशस्त सूचना छ र उहाँ हदैसम्म हर्क साम्पाङजीको सपोर्टर, फ्यान त नभनौँ, सपोर्टर, शुभचिन्तक हुनुहुँदो रहेछ। उहाँले मलाई बोलाउनु भएको थियो डिनरमा। उहाँले के भन्नु भने, पुण्यजी यो कुरा मैले बोल्न मिलेर तपाईँले बोलिदिनु पर्यो। महान मेयर हर्क साम्पाङज्यू जो यो देशको वास्तविक भूमिपुत्र हुनुहुन्छ, उहाँलाई हदै बदनाम त गरे नै र यिनीहरूले तपाईँले बोलेको कुरा ठिक हो। यो देशको राष्ट्रपति वा प्रधानमन्त्री हुने हैसियत राख्ने, भविष्यमा ली कुआन यू हुने क्षमता राख्ने अथवा देङ सियाओपिङ हुने क्षमता राख्ने अथवा सी जिनपिङ जस्तै छवि बनाउन सक्ने हर्क साम्पाङलाई यिनीहरूले अहिलेदेखि बदनाम गरेर विभिन्न खालका बखेडा झिकेर उत्तेजित गराएर, जस्तो धरानमा राई लिम्बू मुर्दाबाद भन्दा राई लिम्बू खुडा लिएर आउँछन्, जातीय युद्ध हुन्छ भन्ने यिनीहरूको दूषित सपना थियो नि, कलुषित। त्यो त राई लिम्बू महान समुदाय पूर्वेली धरानवासीहरूको एउटा धैर्यता संयमताले त्यो कुरो अब हुन पाएन। धन्यवाद छ धरान। उहाँले भनेको कुरा के थियो भने, मैले आज हर्क साम्पाङजीको स्ट्याटस हेर्दा कता कता उहाँलाई पनि पूर्वाभास वा सूचना छ र धरानमा हर्क साम्पाङजीले सजग हुनुपर्छ। उहाँमाथि घेराबन्दी गरे, बदनाम गरे, अब भौतिक रूपमा मदन भण्डारी बनाइदिन सक्छन् यिनीहरूले। किनभने हर्क साम्पाङजीमा मदन भण्डारी जस्तै एउटा जननेताको क्यारेक्टर छ। भोलि यो देशको प्रधानमन्त्री वा राष्ट्रपति हुने सम्भावना, यो कुरो चाहिँ सबभन्दा यहाँका दाजुभाइ दिदीबहिनी, बाहुन, छेत्री, राई, अरू समुदाय सबैलाई यो कुरा ग्राह्य छ। भ्रम नपरोस्, मुठीभर भारत र विदेशी एजेन्टबाट पालित पोषित ब्राह्मण क्षेत्री समुदायका मान्छे बाहेक, अरू समुदायका मान्छे बाहेक सर्वस्वीकार्य व्यक्तित्व हर्क साम्पाङजी। उहाँलाई माया गर्ने हामी जस्ता बाहुन छेत्री भएर जन्मिएका, अब भगवानसँग निवेदन हाल्दा म बाहुन भएको त होइन, कोख छनौट गर्ने अधिकार न तपाईँलाई थियो न मलाई थियो।
होइन, मातृत्व छनौट गर्ने अधिकार भगवान्लाई मात्रै थियो। त म तपाईँलाई के भन्दैछु भने नेपालमा प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्रीको प्रावधान अवश्य पनि आउँछ कुनै दिन। त्यो दिन हर्क साम्पाङजी उम्मेदवार हुँदा ल यो मान्छे त पास्टर हो, फलाना हो, तिलाना हो भनेर अब यिनीहरूले अरू सक्दैनन्। 1 रुपियाँ भ्रष्टाचार गर्नुहुन्न, हिगोमा दोगोमा चटाइमा गुन्द्रीमा बसेर उहाँ जनताको सेवा गर्नुहुन्छ, माटो प्रेमी देश प्रेमी महान देशभक्त सपुत हुनुहुन्छ, प्रखर राष्ट्रवादी नेता हुनुहुन्छ, अध्ययन पनि राम्रो छ, उहाँ राम्रो अध्ययन गरेको व्यक्ति पनि हो, बौद्धिक ज्ञान पनि छ। अब बोली भनेको हेर्नु समाज किराँतमा हुर्किएको मान्छे अलिकति कहिले काँचो पनि बोलिन्छ, उहाँमा कमजोरी छैन भन्न खोजेको होइन, भगवान होइन होला, तर कमजोरीको बावजुद पनि उहाँको जुन महान मेयरको छवि छ त्यसको कारण भोलि यो देशको प्रधानमन्त्री वा राष्ट्रपति प्रत्यक्ष निर्वाचित कार्यकारी जित्यो भने सबभन्दा ठुलो हेडा कल्ला हुन्छ मोदी र योगी वा भोलि आउने भारतीय शासकलाई हुन्छ। किनभने अब महान राई लिम्बू समुदायमा जन्मिएको भूमिपुत्रले त कुनै असमान सन्धि सम्झौता गर्दैन, खोला नाला बेच्दैन, कुनै त्यस्तो खालको दुर्घटनाजन्य काम गर्दैन, दौरा सुरुवाल लगाएर यो देशको राष्ट्रिय स्वाभिमानको धरोहर बचाउने र सबै जाति भाषा वर्ण लिङ्गलाई मिलाएर लान्छ। फेरि अहिलेसम्म देखिएको कुरा के भने चाहे कुलमान घिसिङ हेर्नुहोस्, चाहे हर्क साम्पाङजी हेर्नुहोस्, चाहे डाक्टर सन्दु गोइट हेर्नुहोस्, चाहे महावीर पुन हेर्नुहोस्, चाहे जोसुकै हेर्नुहोस्, सबभन्दा बढी विकास गर्नुपर्छ, मानव सेवा गर्नुपर्छ भनेर बुद्धको एउटा मान्यता लिएर देश विकासमा अहोरात्र खटिने भनेको धरतीपुत्र हाम्रो मूलवासी आदिवासी जनजाति समुदायकै मित्रहरू हुनुहुन्छ। र यसमा म के थप्छु भने उहाँहरू त एक हिसाबले भन्ने हो भने यो देश न उहाँहरूको ससुराली विदेशमा छ, न माइती विदेशमा छ, न त उहाँहरूको बिहानबारी नै विदेशमा हुन्छ। यही देशमा यही धरतीमा रगत आँसु पसिना सिन्चिएर यो देश बनाउने भूमिपुत्रहरू जो सब विकासको योजना छ। र संसारमा तपाईँ हेर्नु न अहिले शान्ति अहिंसा प्रेम सद्भाव बाँड्ने को थाहा छ? चाइनिज, जापानिज, सिङ्गापुरे, मलाया आदि इत्यादि त्यो देशका शासकहरू जम्मै फेरि पितवर्ण भनिने यही तपाईँको मूलवासी धरतीपुत्रहरू नै हुनुहुन्छ। हाम्रो यो जनजाति भनेर भन्छन्, म चाहिँ जनजाति शब्दसँग असहमत छु। किनभने हजारौं वर्ष शासन सत्तामा भएको यलम्बरको सन्तानलाई कसरी हामीले जनजाति भन्ने? हिजो किपट प्रथामा त लिम्बू त शासकै हुनुहुन्थ्यो, राई त यहाँको राजा नै भएर काम गरेको। त्यही भएर हर्कजीले च्यालेन्ज दिनुहुन्छ नि कहिले। मैले भन्न खोजेको कुरा के भने प्रश्न हुनुहोस् तपाईँ, यो देशमा हर्क साम्पाङजीको बेगला रोक्न चाहने भनेको भारतीय र पश्चिमा शक्ति केन्द्र हो। अब यो के हुन्छ भने कन्स्पिरेसी थ्योरी पनि जो यथार्थमा बाहिर देखिने नक्कली हिन्दू भित्र क्रिस्चियन मिसनरीको डलर खाने यो गुप्त पास्टरहरू, गुप्त क्रिस्चियन एजेन्टहरूले तपाईँ उहाँ जसलाई पनि क्रिस्चियन बनाइदिन्छन्। होइन, क्रिस्चियनको लान्छना चाहिँ यो यहाँका आदिवासी मूलवासीलाई लाउँछन्, तर नेपालमा खास क्रिस्चियन भित्र्याउने त साइमन पाण्डे रहेछ नि त नेपालमा क्रिस्चियनरी मिसनरी भित्र्याउने। मैले दुःखका साथ भन्छु, म जस्तो एउटा वैदिक सनातनी परम्परामा एउटा समावेशी बहुजातीय बहुधार्मिक चरित्र र देशको यथार्थलाई स्वीकार्ने र यो देशमा मूलवासी आदिवासी, हामी पनि मूलवासी हो, आदिवासी जनजाति धरतीपुत्र हर्क साम्पाङ जस्तो व्यक्तिलाई राष्ट्रपति प्रधानमन्त्री भएको हेर्न चाहने मान्छेको लागि बहुत दुःखको कुरा के हो भने ब्राह्मण क्षेत्री कुलमा जन्मिएका धेरै हरामखोरहरू अहिले विजातीय विदेशी धर्मको पछि लग्गु भएर तिनका सेनामेनाले फेरि हामीलाई यहाँ के भन्छन्, फलाना तिलाना रिस्कान हर्कजीलाई पास्टर बनाइदिए। यो के हुँदो रहेछ भने नि सर, तपाईँलाई एउटा रामचन्द्र गुहाले द सिक्रेट हिस्ट्री अफ इन्डियामा लेख्नु भएको छ क्या। भारतमा म नाम लिन्न, एकजना नाम चलेको 70 हो कि 60 को दशकको नायिका हुनुहुन्थ्यो। उहाँ चाहिँ सिनेमा क्षेत्रको एकदमै पवित्र नारी हुनुहुन्थ्यो अरे क्या। सबले उहाँलाई के भनिदिए, यो खतम छ, नगरवधु हो, कल गर्ल हो भन्दा भन्दै भावुक मान्छे उहाँ एक दिन साँच्चै नै त्यो कर्ममा जानु भएछ क्या। भन्नाले मलाई पनि अब हेर्नु न, म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, पुरा शाकाहारी छु। तर अहिले के भनिदिन्छन्, जाँड खान्छ भन्छन्। मलाई कतिपय साथी भन्छन् कि यसै भन्छन् उसै भन्छन्, तपाईँ दुध पसलमा छिरे पनि त्यही भन्छन्, खाइदिनुहोस् 1-2 प्याक भन्छन्। होइन, सरी, ममा आत्मबल डरो थिएन भने नि ल ठिकै छ त मलाई यतिकै आरोप लगाए, खाँदैमा कुनै विष होइन भनेर खाइदिन सक्थेँ होला, तर मैले धरे धारण गरेँ। भनाइको मतलब के भने गाली गर्दै धकेल्दै बदनाम गर्दै क्रिस्चियन किताबमा धकेलेका छन्।
अब हर्क साम्पाङजी धन्न एउटा गम्भीरता भएको दूरदर्शी सोच भएको देशभक्त धरतीपुत्र हुनुहुँदो रहेछ। उहाँले बदलामा लौ त के ख्याच्छौ ख्याछ म हो भनिदिया भए त या के पो गरिदिएछन्। उहाँ होइन नि त, हुँदै नभएको कुरा कसरी स्वीकार्ने। उहाँ त किरातेश्वर महादेवको अस्तित्व स्वीकार गर्दै वैदिक सनातनी भित्रको पारोहाङ सुम्निमाको पूजा गर्दै उहाँ एक प्रकृति पूजक किरात हुनुहुन्छ। यो कुरा लुकेको छिपेको कुरा होइन। अब उहाँलाई किरातेश्वर महादेव 33 कोटी देवता वैदिक सनातनी मान्ने अधिकार छ। तर यो आन्तरिक र नक्कली हिन्दू आन्तरिक क्रिस्चियनहरू मोदी र योगीका चेला चपेटा जो युद्धवादी छन्, युद्ध पिपासु छन्, कुन्नी के जाति कोही जोशी छन्, कोही के छन् होइन, यस्ता मानिसहरूले के गरिदिन्छन् भने गोएबल शैलीमा झुटो कुरो 100 चोटि दोहोऱ्याउँछन्। हो के हो, क्रिस्चियनै हो, क्रिस्चियनै हो। त यिनीहरूले क्रिस्चियनको सङ्ख्या बढाए नि त। क्रिस्चियनको सङ्ख्या बढाउने त यी अपराधीहरू हुन्। यी हुन् वास्तविक रूपमा आन्तरिक छुपारोस्तम छिपकली पास्टर भनेका यिनीहरू हुन सक्छन्। हर्क साम्पाङ कदापि पास्टर हुन सक्नुहुन्न। उहाँ जनताको मेयर हो र यो देश हाँक्न सक्ने क्यापासिटी र खुबी लिएर अगाडि बढेको व्यक्तित्व हो। हस् हस् सर, यहाँलाई आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद।